सुशीला दिदीले पनि भन्नुभयो, प्रत्यक्ष रूपमा स्वास्थ्यमा विभिन्न किसिमको समस्याहरूले जुगाएर रोक्न सङ्घर्षहरू गरिराख्दाखेरि त्यसको प्रतिकार गर्नको लागि विभिन्न किसिमको हस्पिटलहरू आए, अनगिन्ती औषधिहरू मैले सेवन गरेँ। तर ती औषधिहरू सेवनले एउटा बिरामलाई निको पार्छ भने अर्को बिराम फेरि उत्पादन गर्नको लागि फेरि मद्दत पुर्याउने रहेछ भनेर उहाँको अनुभव पनि हामीले सुन्यौँ। पक्कै पनि यहाँले ती कुराहरू बुझ्नुभयो। हामी मान्छे भइसकेपछि मानव शरीरमा आफ्नो शरीरमा लागिसकेको कुनै पनि रोगले लागिसक्यो र ती रोगबाट चाहिँ हामी जीर्ण अवस्थातिर लाग्दैछौँ, अर्थात् हामी हस्पिटलको शैया एउटा बेडतिर चाहिँ हामी चाहिँ तानेर जाँदैछौँ। हाम्रो आफ्नो शरीरले चाहिँ त्यतापट्टि चाहिँ तानेर लिएर जाँदैछ, अर्थात् तपाईँ हाम्रो आफ्नो बडीले चाहिँ विभिन्न किसिमको केमिकल युक्त औषधिहरूको माग गरिराखेको छ भनेदेखि तपाईँ हामी लायक छैनौँ डिएक्सन कम्पनीको सिस्टममा अघि बढ्नको लागि। किनकि हामीलाई तनावले सिस्टमबाट अघि बढ्नको लागि सबैभन्दा ठुलो फेकबार गर्छ। तसर्थ आफ्नो स्वास्थ्यप्रति जहिले वफादार बन्ने बानीको विकास गर्नु अनिवार्यता छ। यदि हामी यो चिजलाई मनन गर्न सक्दैनौँ भनेदेखि, यदि हामीले यो चिजलाई कहिले पनि बुझ्न सक्दैनौँ भनेदेखि, हाम्रो आफ्नो स्वास्थ्यप्रति वफादार बनेर चाहिँ अघि बढ्ने खालको योजनाहरूमा हामी पुरा गर्न सक्दैनौँ भनेदेखि पक्कै पनि कदापि पनि डिएक्सन कम्पनीको सिस्टममा सफलता हासिल गर्न सकिँदैन। तसर्थ हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ जहिले पनि माया गरेर आफ्नो स्वास्थ्यप्रति जहिले पनि वफादारी हिसाबले चाहिँ अघि बढ्ने खालको सोचहरू हाम्रो आफ्नो मन, मस्तिष्क, तन, त्यसपछि हाम्रो आत्माबाट चाहना निकाल्न सक्नुपर्छ। अनि मात्रै हामी डिएक्सनबाट सफलता हासिल गर्न सक्छौँ। ताकि तपाईँ हामी स्वास्थ्यप्रति वफादार बन्न सक्छौँ, स्वास्थ्यलाई चाहिँ मजबुत तरिकाले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ केयर गर्न सक्यौँ भनेदेखि स्वास्थ्यलाई केयर गर्नको लागि, सुरक्षा प्रदान गर्नको लागि सबैभन्दा पहिलो तपाईँ हामीलाई डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनले मद्दत पुर्याउँछ। अर्ग्यानिक उत्पादनलाई चाहिँ हामीले नियमित रूपमा प्रयोग गर्ने बानीको विकास गर्न जरुरी छ। नियमित रूपमा सेवन गर्ने बानीको विकास गर्न जरुरी छ। जुन सेवन, जुन प्रयोगले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो स्वास्थ्यलाई सबैभन्दा राम्रो अनि महत्त्वपूर्ण तरिकाले सुरक्षा प्रदान गर्नको लागि मद्दत पुर्याउँछ। तसर्थ हामीले आफ्नो स्वास्थ्य मद्दत गर्नु केही पनि रहेन रहेछ। तसर्थ आफ्नो स्वास्थ्यलाई माया गर्ने खालको व्यक्ति र न्याय गर्न सक्ने खालको व्यक्तिहरू छनौट गर्न जरुरी छ, जुन छनौटले हामीलाई सफलताको शिखरमा पुर्याउनको लागि टेवा पुर्याउँदछ। 3 नम्बर, अरूभन्दा फरक बन्न सक्नुपर्छ। हामी धेरैजना लिडर अर्थात् सदस्यहरूबाट पनि यो कुराहरू सुन्ने गरेका छौँ कि डिएक्सन कम्पनी सिस्टमबाट सफलता हासिल गर्नको लागि के गर्नुपर्छ। सबै लिडर साथीहरूले त भन्नुहुन्छ अरूभन्दा बेग्लै बन्नु पऱ्यो, पृथक बन्नु पऱ्यो, फरक बन्नु पऱ्यो। फरक कसरी बन्नु? तपाईँ त्यही समाजमा जन्मिनु भएको छ, तपाईँ त्यही समाजको रीतिरिवाज, धर्म, संस्कृति, परम्पराहरूलाई मान्नुभएको छ अनि त्यही समाजको भाषा, संस्कृतिहरूलाई तपाईँले चाहिँ आफ्नो जगेर्ना गरेर अघि बढ्नुभएको छ। अब त्यो समाजबाट बेग्लै तपाईँ कस्तो बन्ने, कसरी बन्ने, यो चिजलाई चाहिँ हामी धेरैजना व्यक्तिहरू अन्यलमा परेका हुन्छौँ, धेरैजना व्यक्तिहरू दोधारमा परेका हुन्छौँ। अरूभन्दा फरक बन्नु भनेको छ कसरी फरक बन्नु? प्यान्ट लगाउने मान्छे पटुलाउने हो कि होइन? साडी चोलो लगाएर हिँड्ने महिला दिदी बहिनीहरू चाहिँ अब जिन्स प्यान्ट मात्रै होइन, हाफ प्यान्टै लगाएर हिँड्ने हो, यसरी फरक बन्ने हो कि? या त्योभन्दा अलिकति पृथक तरिका छ जो कि डिएक्सन कम्पनीको एमएलएम सिस्टमबाट सफलता हासिल गर्नका लागि हामी अरूभन्दा बेग्लै हुनको खातिर हामी त्यही रहनसहन, त्यही संस्कृति, त्यही परम्परा, त्यही भाषा अनि त्यहीँको वातावरणसँग घुलमिल हुँदाहुँदै पनि हामीले मानसिक रूपमा चाहिँ हामी फरक बन्ने किसिमको र अलिकति प्रिय सोच्ने खालको चाहिँ हुनुपर्छ। है भन्नु खोजेको तात्पर्यको तात्पर्य चाहिँ के हो? सोचाइमा चाहिँ परिवर्तन ल्याउनु पर्यो। ताकि तपाईँ हामी एउटा बस्तीको सानो झुपडीमा बस्दैछौँ भने पनि म कुनै पनि समयमा एक दिन न एक दिन म महल बनाएर देखाउँछु। म त्यो झुपडीबाट महलमा चाहिँ मेरो आफ्नो बसाइलाई चाहिँ परिणत गराउन सक्छु। भन्ने खालको सोच अनि चेतनामा फरक ल्याउनु पर्यो। अर्को कुरो, म त्यही गाउँ बस्तीको झुपडीमा बस्दा बस्दै मैले संसारभरि चिनिने कम्पनी जो कि संसारको 1 नम्बर ग्रुपमा
हिसाबमा चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ प्रभावकारी हिसाबले चाहिँ काम गर्नको लागि मद्दत पुर्याउने कम्पनी डिएक्सन कम्पनीको सिस्टममा छु। अब म यो गाउँमा पुगेर यही समाजमा पुगेर अर्थात् कसैको नेगेटिभ कुराहरूलाई चाहिँ मैले त्यसैमा सुनेर त्यही रमाउने त्यही नाच्ने गाउने अनि सुनेर बस्ने गर्नुहुन्न। अब म यहाँभन्दा अलिकति बेग्लै भनेर चाहिँ बाहिर निक्लिनुपर्छ जो कि नकारात्मक तवरले चाहिँ अहिलेसम्म जीवन जिइरहेको व्यक्तिहरू पीडादायक हिसाबले चाहिँ अहिलेसम्म जीवनहरू जिइरहेको व्यक्तिहरूलाई चाहिँ सकारात्मक हिसाबले सही ठाउँसम्म पुर्याउन सक्ने खालको भूमिका गर्न सक्नुपर्छ जसको लागि चाहिँ हामीलाई कि युट्युब हेरेर हुन्छ कि किताब पढेर हुन्छ कि अग्रज राम्रो राम्रो लिडरहरूको कुराहरूलाई सुनेर हुन्छ। यी सबै चिजको अध्ययन अनि अनुसन्धान गरेर चाहिँ आफ्नो व्यवहारमा चाहिँ लागू गर्न सक्यौँ भनेदेखि पक्कै पनि हामी अलिकति यी समाजभन्दा अर्थात् मैले जिउँदै गरेको पुरानो शैलीबाट चाहिँ म अलिकति छुटकारा पाएर बाहिर निस्किन्छु। अनि तपाईँलाई यी समाजले कि आफन्त तपाईँको आफ्नो साथीभाइले भन्दैछ कि मान्छे हेर्दा हेर्दै परिवर्तन भयो वास्तविक के रहेछ भनेर सोध्न थाल्छ बुझ्न थाल्छ। त्यतिखेर तपाईँले रिएक्सन बारेमा मजाले रिभिल गर्न सक्नुहुन्छ सम्झाउन सक्नुहुन्छ ताकि उहाँहरूले नै तपाईँप्रति आकर्षक बनेर चाहिँ खोज्दै आउनुपर्दछ तपाईँ परिवर्तन हुनुको कारण के हो भनेर। कसैले पत्रकार बनेर तपाईँलाई इन्टरभ्यू लिएला, कसैले एउटा साथीको माध्यमबाट तपाईँलाई चाहिँ इन्टरभ्यू लिएला अर्थात् कोही गाउँले आफन्तको नाताले तपाईँलाई इन्टरभ्यू लिएला। तपाईँ परिवर्तन हुनुको मेन कारण के हो त भनेर सोध्ला खोज्ला। त्यतिखेर तपाईँले निर्धक्कको साथ छाती खोलेर भन्न सक्नुहुन्छ कि मलाई मेरो आफ्नो सोचलाई मेरो आफ्नो योजनालाई परिवर्तन गराउनको लागि 1 नम्बर भूमिका निर्वाह गर्ने कम्पनी डिएक्सन कम्पनी हो। डिएक्सन कम्पनीको माध्यम डिएक्सन कम्पनीले मलाई परिवर्तन गराए। यदि तपाईँहरू पनि परिवर्तन हुन चाहनुहुन्छ भनेदेखि यो कम्पनीलाई आत्मसम्मानका साथमा माया गरेर प्रवेश गरेर अघि बढ्ने कोसिस गर्नुहोस् भनेर त्यतिखेर तपाईँ राम्रोसँग पढाउन सक्नुहुन्छ। यो चिज हामी सबैले बुझ्नुपर्ने कुरा आफू परिवर्तन भएर अरूलाई देखाउन सक्ने हुनुपर्छ। मैले अघि पनि भने विभिन्न किसिमले हामी बाँधिएर बसेका छौँ सोसाइटीको एउटा समाज। त्यहाँ समाजबाट कतिपय समाजहरू जाँड रक्सी बेगार जिन्दगी नै अर्थात् दिनचार्य नै नचल्ने समाजहरू पनि छ हाम्रो नेपाल। म एउटा राईको छोरो, म यहाँहरूलाई क्लियर रूपमा बताउँछु, मेरो आफ्नै इक्जाम्पल दिन्छु। म एउटा राईको छोरो तर अहिलेसम्म जन्मेदेखि अहिलेसम्म मलाई जाँड रक्सीको स्वादहरू अहिलेसम्म मेरो आफ्नो चित्रले दिन सकेको छैन। तर मैले जाँड रक्सीको स्वादहरू जाँड रक्सी मैले अहिलेसम्म खाएको छैन। नसा कस्तो हुन्छ भनेर भन्दाखेरि सबैले विश्वास गर्नुहुन्छ किनकि मेरो जात मेरो धर्म चाहिँ एउटा त्याग लागेको छ। राई भनिसकेपछि यो मान्छे पाखाभित्रको गरेर नै बस्ने मान्छे हो। यो मान्छेको शाखा सन्तान जन्मेदेखि पुर्खाहरूले जाँड रक्सी खाएर नै हुर्केको। अब यो मान्छेले मैले चाहिँ जाँड रक्सी खाइन भन्दाखेरि हामीले विश्वास गर्नु भन्ने खालको चाहिँ हरेक मान्छेको दिमागमा क्वेसनहरू आउँछ किनकि मेरो जातमा मेरो धर्म एउटा त्याग दिएको छ कि जो कि राई जातिले जाँड रक्सी जन्मिँदा पनि चाहिन्छ तर मर्दा पनि चाहिन्छ भनेर चाहिँ यो समाजले नै भिराइदिएको छ यो त्याग। र म अलिकति पृथक बन्न खोजिरहेको छु। हो सत्य बोल्छु तर सत्य कुरा सबैलाई विश्वास नलाग्न सक्छ र सत्य र राम्रोको पक्षमा सबैजना मान्छेहरू लाग्छै भन्ने पनि छैन र लाग्नुपर्छै भन्ने पनि छैन। कतिजना परिवर्तन हुन चाहन्छ ती समाजबाट ती परम्पराबाट ती रीतिरिवाजबाट त्यो सबै चेन्ज नै गर्नुपर्छ भन्न खोजे होइन मैले। जाँड रक्सी खानै पर्छ, चुरोट खैनी खानै पर्छ, पान खाँदै पिताभरि गुनाभरि घुम्नै पर्छ अनि त्यहाँदेखि शौचालय टोयलेटभित्र सबैजना सबै फोहोर बनाउनै पर्छ भन्ने छैन। त्यो मानसिकता त्यो कार्यबाट चाहिँ हामी अलिकति पृथक बन्यौँ। बाइ द वे हामी त्यही परिवेशमा छौँ र त्यो चिजहरू हामीले भोगिरहेका छौँ, ती चिजहरू हामीले खाइरहेका छौँ। हिजोको दिनमा जाँड रक्सी खाएर चाहिँ ओछ्यानमै पिसाब फेरेर चाहिँ बिहान उठ्दाखेरि हाल त्यतै गरेको भैँसीको रूप लिएर चाहिँ उठिरहेका व्यक्तिहरू, हिजोको दिनमा चुरोट खैनी खाएर चाहिँ कोहीसँग अगाडि सामने भएर चाहिँ सास गराउने भएर चाहिँ बोल्दै नसक्ने व्यक्ति अर्थात् हिजोको दिनमा 1-2जना व्यक्तिहरूसँग उठेर कुरा गर्नको लागि कमिलाको मुटुको बाहिर जाने व्यक्ति आज हजारौँ होइन लाखौँ मान्छेको अगाडि
उभिएर आफूले आफ्नो मोटिभेसन आफ्नो जीवन परिवर्तन गरेको कथा वस्तुहरू चाहिँ क्लियर रूपमा प्रस्तुत गर्न सक्ने खालको क्षमताको विकास गरेर चाहिँ आफू अलिकति परिवर्तन भएर चाहिँ देखाउन सक्ने खुबीको चाहिँ विकास गरौँ भनेर बुझे आफूले त्यही गाउँ त्यही समाज त्यही परम्परा त्यही रीतिरिवाजमा नै हामी रमाउँछौँ र त्यहीँनिर अलिकति आफू पृथक बनेर आफूलाई चाहिँ सकारात्मक ढाँचामा चाहिँ ढालेर सही तरिकाले सही मार्ग निर्देशन दिएर चाहिँ एउटा सकारात्मक सन्देशको प्रवाह दिएर चाहिँ मान्छेलाई चाहिँ सहीलाई सही गलतलाई गलत राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो कालोलाई कालो गोरोलाई गोरो भन्ने खालको क्षमताको चाहिँ विकास गरौँ ताकि त्यो तपाईँको आफ्नो क्षमताले तपाईँले ती विकास गरेर चाहिँ अरूलाई दिएको प्रेरणाले कसै न कसैको भविष्य चाहिँ सुनिश्चित बन्न सक्छ ताकि कसै न कसैको बिग्रिन लागेको स्वास्थ्य चाहिँ बन्न सक्छ र बनाइदिन सकिन्छ भनेदेखि त्यो जतिको ठुलो भूमिका त्यो जतिको सबैभन्दा ठुलो धर्महरू केही पनि गर्नु छैन त्यसर्थ यो चिजलाई हामी सदैव मनन गरेर हामी विकास गर्नु जरुरी छ 5 नम्बर सधैँ सकारात्मक सन्देश प्रवाह गर्ने बन्नुपर्छ यो बारम्बार हरेकजना व्यक्तिको मुखबाट यो कुरा सकारात्मक बनाऊ सकारात्मक बनाऊ सकारात्मक बनाऊ यही सेमिनारमा पनि अहिले 100जना साथीहरू जोइन हुनुभएको छ सबैले सबैको मुखबाट सकारात्मक बनाऊ सकारात्मक सन्देशहरू प्रवाह गरौँ मान्छेलाई जहिले पनि नकारात्मक होइन सकारात्मक बनाऊ मान्छेलाई जहिले पनि बिगार्नेतिर होइन सपार्नेतिर लैजाउँ भनेर सबैजनाको मुखमा सबैजनाको दिमागमा यही चिज आउँछ तर के गर्नु कतिपय साथीहरू अहिले 1-1.5 घन्टा हुन लागिसक्यो यो सेमिनार स्टार्ट गर्नु कतिपय साथीहरूलाई ठाउँ लागिरहेको होला भिडियो अन गरेर खाना मिलिरहेको छैन होला कतिपय साथीहरू भिडियो अन गरेर मजाले धुवा उडाइराख्नु भएको होला कतिपय साथीहरूलाई चाहिँ रात मात्रै राम्रोसँगले परोस् साँझ भइसकेपछि चाहिँ अनि फाल्नुपर्छ है जम्नुपर्छ भनेर योजना बनाइराख्नु भएको होला तर तपाईँ त्यो योजनाबाट त्यो विकृतिबाट कुलतबाट बाहिर निस्किन सक्नु भएन भनेदेखि तपाईँले सकारात्मक सन्देशको प्रवाह गर्न खोज्नुभएको कुराले पक्कै पनि सही तरिकाको सन्देशहरू दिँदैन कि भन्ने पनि लाग्छ किनकि कुनै न कुनै समयमा तपाईँको आफ्नो कमजोरी बाहिर निस्किन सक्छ त्यो समयमा चाहिँ तपाईँले बोल्नुभएको शब्दहरू कतै गलत बोलेको भन्ने पनि लाग्न सक्छ तसर्थ हामी यदि ती त्यस्ता खालका समस्याहरूमा छौँ भनेदेखि त्यहाँबाट बाहिर निस्किने कोसिस गरौँ ताकि तपाईँ हामीलाई डिएक्सन कम्पनीले यस्तो कुरा सन्देशहरू दिएको छ कि जुन सन्देश मान्छे भइसकेपछि जहिले पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने आफ्नो स्वास्थ्यलाई माया गर्ने हुनुपर्छ मान्छे भइसकेपछि मान्छे बिचको सम्बन्धलाई चाहिँ कायम गरेर मानवताको ढाँचाले चाहिँ अघि बढ्न सक्नुपर्छ मान्छे भइसकेपछि दया माया अनि करुणाको भाव चाहिँ मान्छेमा हुनुपर्छ ताकि कोही मान्छे रोँदैछ भनेदेखि त्यो मान्छे किन रोयो भनेर बुझ्ने एउटा कौशल त तपाईँ हाम्रो आफ्नो दिमागमा आउनुपर्छ कोही मान्छे बरबर आँसु झारिरहेको छ भनेदेखि त्यो मान्छे कुनै पनि पीडामा परेर रोइरहेको त छैन भनेर चाहिँ एउटा सोच्न सक्ने अनि सोध्न सक्ने खुबीको विकास चाहिँ मान्छेमा हुनैपर्छ अनि मात्रै केही न केही हुन्छ तसर्थ यो चिजलाई हामी सदैव मनन गर्ने बानीको विकास गर्न सिक्नुपर्छ र सक्नुपर्छ अनि कोही रोइरहेको छ भनेदेखि त्यहाँनिर भावनात्मक हिसाबले चाहिँ तपाईँमा हाम्रो आफ्नो भावनाहरू कल्पेर उसलाई आँसु बगाएर भए पनि साथ दिन सक्ने क्षमताको विकास गर्नुपर्छ यदि सबैभन्दा ठुलो समस्यामा फसेको छ भनेदेखि त्यो समस्याबाट चाहिँ उसलाई निकाल्नको लागि अभिप्रेरित गर्ने खालको पैसै दिनुपर्छ भन्ने छैन उसलाई एउटा राम्रो खालको हौसला अर्थात् राम्रो खालको शब्द मात्रै दिनुभयो भनेदेखि आत्महत्या गर्नबाट त बन्छ भोलिका दिनमा म त यो समस्याबाट चाहिँ सुसाइड गर्न लागेको व्यक्ति फलानु व्यक्तिको यो शब्दले गर्दाखेरि चाहिँ म बच्नलाई सफल भएँ अहिले बाँचेर यो संसार यो धरतीमा हाँसेर हिँडिरहेको छु नाचेर हिँडिरहेको छु त्यसको श्रेय चाहिँ फलानालाई जान्छ है भनेर त्यतिखेर गर्वको साथ तपाईँको नाम आउँदाखेरि तपाईँको हर्षको आँसु आँखाबाट झर्छ कि झर्दैन तपाईँको मन अन्तर आत्मा खुसी हुन्छ कि हुँदैन डिएक्सन कम्पनीले त्यही सिकाउँछ फर्स्ट प्रायोरिटी हेल्थ स्वास्थ्यलाई सबैभन्दा पहिलो प्राथमिकताको रूपमा दिन सक्नुपर्छ
स्वास्थ्यलाई प्राथमिकता दिएर आफ्नो स्वास्थ्यलाई चाहिँ जहिले पनि सुरक्षित तरिकाले राख्नको लागि हामीलाई जिएक्सन कम्पनीको उत्पादनहरू नियमित रूपमा प्रयोग गर्ने बानीको विकास गर्नुपर्छ, सेवन गर्ने बानीको विकास गर्नुपर्छ, ताकि हामी हाम्रो आफ्नो स्वास्थ्य मजबुत छ भनेदेखि दिमागले जहिले पनि सकारात्मक चिजलाई नै फोकस गर्छ। कहिले कदापि हामीलाई जिएक्सन कम्पनीको उत्पादनहरू हामीले नियमित रूपमा हाई डोजमा खाँदैछौँ, स्वास्थ्यमा भरपूर तरिकाले चाहिँ हाम्रो चाहिँ सुधार हुँदैछ र हामी निरोगी बनिरहेका छौँ भनेदेखि दिमागले कहिले पनि नेगेटिभ चिजलाई क्लिक गर्नेवाला छैन। यो तपाईँहरूलाई म ठोक्वाका साथ जानकारी दिन चाहन्छु। तसर्थ यी चिजहरूलाई सदैव मनन गर्ने बानीको विकास हो। र अर्को कुरो के छ भनेदेखि हामी जिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा प्रवेश गरिसकेका व्यक्तिहरू व्यावहारिक हिसाबले अर्थात् वैचारिक हिसाबले अर्थात् व्यक्तित्व विकासको हिसाबले सदैव अब्बल बन्ने कोसिस गर्छौँ। हामी उमेरको हिसाबले मात्रै नभइकन सानै उमेरमा तपाईँ यदि जिएक्सन कम्पनी 18 वर्षको उमेरमै तपाईँ जिएक्सन कम्पनीको सिस्टममा प्रवेश गर्नुभएको छ भनेदेखि तपाईँ कलिलो उमेरमा प्रवेश गर्नुभएको छ। यति सानो उमेरमा तपाईँ जिएक्सन कम्पनीको सिस्टममा प्रवेश गर्दाखेरि तपाईँको बोलीलाई, तपाईँको भनाइलाई, तपाईँले जसलाई जिएक्सन कम्पनीको सिस्टममा चाहिँ प्रवेश हो है भनेर चाहिँ तपाईँले इन्भाइट गर्नुहुन्छ भनेदेखि उहाँले विश्वास नगर्न सक्नुहुन्छ। किनकि कलिलो उमेर भएको व्यक्तिहरूको कुरालाई त्यति धेरै विश्वास गर्दैन हाम्रो सोसाइटीले, हाम्रो समाजले। भनेदेखि विश्वास गर्ने बन्नको लागि भनेको चाहिँ तपाईँले सकारात्मक चिजलाई चाहिँ फोकस गरेर सदैव सकारात्मक सन्देश प्रवाह गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको कुरा नमान्ने कोही पनि अभिभावक हुनुहुन्न। तसर्थ सदैव सकारात्मक भन्ने विकास छ। र एउटा कुरा तपाईँलाई म क्लियर कुरा गर्छु, हामी यहाँनिर 50 वर्ष उमेर पार गरेको व्यक्ति पनि अहिले यो सेमिनारमा जोइन भएको छ। 20 वर्षको उमेरमा यो सिस्टममा चाहिँ जोइन हुनुभएको छ अहिले। र तपाईँले तुलना गर्नुहोस्, अब 50 वर्ष पुग्नको लागि तपाईँको कति वर्ष छ? तपाईँ अब 20 वर्षको व्यक्ति 50 वर्ष पुग्नको लागि 30 वर्ष सिङ्गो छ। 50 वर्ष पुग्नेको व्यक्तिहरू तपाईँको अझै 30 वर्ष बस्दाखेरि भनेको 80 वर्ष पुग्नुहुन्छ। तपाईँले 50 वर्षको उमेर पुग्दाखेरि तपाईँ कुन लेभल एचिभ गर्न चाहनुहुन्छ त्यो तपाईँको हातमा निर्णय लिएर अघि बढ्नको लागि तपाईँलाई सुम्पिदिएको छ जिएक्सन कम्पनीको सिस्टम। अब सोच्नुहोस्, अबको 30 वर्षमा तपाईँ वृद्ध अवस्थामा एउटा जीर्ण शरीर लिएर बाँच्न चाहनुहुन्छ कि अबको 30 वर्षमा म जिएक्सन कम्पनीको क्राउन एम्बेसडर हो, अर्थात् नेपालको 1 नम्बर पैसावाल व्यक्ति हो, अर्थात् नेपालमा सही सकारात्मक तरिकाले चाहिँ सन्देश प्रवाह गर्ने खालको व्यक्ति हो भनेर चाहिँ एउटा आफ्नो छुट्टै पहिचान लिएर चाहिँ अघि बढ्न सक्ने खालको जिम्मेवारी पद लिएर चाहिँ अघि बढ्ने खालको सोच लिनुहुन्छ। त्यसको जिम्मेवारी तपाईँ स्वयंमा छ। तर अहिले 20 वर्षको उमेरबाटै तपाईँ खिचेर बस्नुभएको छ, खुम्चेर बस्नुभएको छ भनेदेखि 50 वर्षसम्मबाटै तपाईँ बाँच्नुहुन्छ कि हुन्न त्यो थाहा छैन। के छ, हार्दिक श्रद्धाञ्जली लेख्नुपर्ने दिनहरू पनि आउँछ कि जिएक्सन कम्पनीको उत्पादनले तपाईँ हामीलाई आफ्नो आयुलाई मात्रै लम्ब्याउँदैन, बाँच्ने उमेरलाई मात्रै लम्बाउँदैन, समाजमा राम्रो खालको प्रभावकारी हिसाबले चाहिँ अगाडि बढाएर एउटा आफ्नो छुट्टै इमेज, छुट्टै इतिहास रचेर चाहिँ जिउन सक्ने वातावरण जिएक्सन कम्पनीको सिस्टमले दिन्छ, जसलाई चाहिँ हामी सदैव सलाम गरौँ, सम्मान गरौँ, आत्मसात गरेर चाहिँ यसलाई चाहिँ अघि बढ्ने खालको पद्धतिमा छिरेर यसलाई जहिले पनि सम्मानजनक हिसाबले चाहिँ हामीले बुझेर सबैमा प्रवाह गर्ने क्षमताको चाहिँ विकास गरौँ, ताकि तपाईँ हामी संसारको 187वटा भन्दा धेरैवटा देशमा फैलिन सफल अनि वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने कम्पनीमा इन्भल्भ भएर अघि बढिरहेका छौँ। तसर्थ हामी सबैजनाको सोचलाई, सबैजनाको पाइलाहरूलाई चाहिँ सदैव अघि बढ्ने खालको जोस जागरहरू सबैमा आओस् भन्ने कामना पनि गर्न चाहन्छु। तसर्थ अन्त्यमा अहिलेसम्म सुनेर, बुझेर, मनन गरेर, चिन्तन गरेर सबै कुराहरू तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि हृदयबाट नै एकदमै धेरै धेरै आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ कि मेरा आफ्नो भनाइहरू, हाम्रा आफ्ना अग्रजहरूको बोलीहरूले उहाँहरूले गर्नुभएको
मेहनतहरूले पक्कै पनि तपाईँले आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुनेछ र यो हिम्मत, यो जोस, यो जाँगर तपाईँमा पक्कै पनि ऊर्जा बनेर आउनेछ र आगामी आउने वर्ष, अर्को वर्ष यही दिनमा, यही मितिमा अर्थात्